शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा। स्वर्गलोकतिर गइरहेछ, स्वर्गलोकतिर गइरहेछ मधुर मुरलीको धुनमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा, चल्दैछ ज्ञान सागरमा। ज्ञान झुलामा झुल्दा झुल्दै पुग्यो स्वर्ग किनारा। डुबेका थिए वैतरणीमा मिल्यो सबैलाई सहारा, मिल्यो सबैलाई सहारा। नजिक पुग्दा झलमल थियो, नजिक पुग्दा झलमल थियो स्वर्णिम त्यो संसारमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा। स्वर्गलोकतिर गइरहेछ, स्वर्गलोकतिर गइरहेछ मधुर मुरलीको धुनमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा, चल्दैछ ज्ञान सागरमा। संगम युगको डुङ्गाका यात्री लागे नाच्न गाउन। माझी जसका शिव बाबा थिए लागे पार लगाउन, लागे पार लगाउन। बगाउँछन् उनी अमृत धारा, बगाउँछन् उनी अमृत धारा ब्रह्मको साकार तनमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा। स्वर्गलोकतिर गइरहेछ, स्वर्गलोकतिर गइरहेछ मधुर मुरलीको धुनमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा, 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 चल्दैछ ज्ञान सागरमा। ओम शान्ति। आज 2077 साल मङ्सिर 26 गते शुक्रबार तदनुसार 11/12/2020 को बाबाको मधुर महावाणी छ। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, मधुबन परम पवित्र बाबाको घर हो। यहाँ तिमीले कोही पनि पतितलाई ल्याउन सक्दैनौ। मधुबन जो कि परम पवित्र स्थान, परम पवित्र परमात्मा अर्थात् पवित्रताको सागर शिव बाबाको अवतरण भूमि मधुबन। त त्यस स्थानमा बाबा भन्नुहुन्छ कोही पनि पतितलाई ल्याउन सक्दैनौ। प्रश्न छ, यस ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धिका छन् उनीहरूको लक्षण कस्तो हुन्छ? यस ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धि छन् उनीहरूको लक्षण कस्तो हुन्छ? कस्तो हुन्छ होला? बाबाले बताउनु भएको छ, पहिलो लक्षण, उनीहरूले स्तुति निन्दा सबैमा धैर्यताका साथ
काम लिन्छन्। चाहे निन्दा होस्, चाहे स्तुति होस्, हर परिस्थितिमा धैर्यतापूर्वक काम गर्छन्। दोस्रो लक्षण छ क्रोध गर्दैनन्। जो पक्का निश्चय बुद्धि बच्चाहरू छन् उनीहरू क्रोध गर्दैनन्। र तेस्रो लक्षण छ कसैलाई पनि दैहिक दृष्टिले देख्दैनन्। आत्मिक दृष्टि रहेको हुन्छ, दैहिक दृष्टि राख्दैनन्। आत्मालाई नै हेर्छन्, आत्मा भएर कुरा गर्छन्। स्वयं पनि आफूलाई आत्मा सम्झिन्छ, आत्मा सम्झेर अरूलाई पनि आत्मिक दृष्टि राखेर कुरा गर्छन्। चौथो लक्षण स्त्री पुरुष साथमा रहेर कमल पुष्प समान रहन्छन्। पाँचौं कुनै पनि प्रकारको इच्छा राख्दैनन्। कुनै प्रकारको इच्छाहरू राख्दैनन्। त यी लक्षणहरू पक्का निश्चय बुद्धि बच्चाहरूमा रहेको हुन्छ। एक त निन्दा स्तुति आदिमा धैर्यतापूर्वक काम लिन्छ, अर्को क्रोध गर्दैनन्, अर्को कसैलाई पनि दैहिक दृष्टिले हेर्दैनन् र स्वयं पनि आत्मा भएर नै कुरा गर्छन्, अर्को स्त्री पुरुष साथमा रहेर पनि कमल फूल समान रहेको हुन्छ र साथै कुनै पनि प्रकारको इच्छा राख्दैनन्। गीत छ जले न क्यों परवाना। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई बसेर सम्झाइरहनु भएको छ, अर्थात् पढाइरहनु भएको छ। रुहानी विद्यार्थीहरूलाई हामी सबै रुहानी विद्यार्थी। त बाबा हामी बच्चाहरूलाई बसेर पढाइराख्नु भएको छ, सम्झाइराख्नु भएको छ। ती विद्यालयमा जो बच्चाहरू पढ्छन् उनीहरूलाई कुनै रुहानी विद्यार्थी भनिँदैन। ती त हुन्नै आसुरी विकारी सम्प्रदायका। पहिला तिमी पनि आसुरी वा रावण सम्प्रदायका थियौ। अब राम राज्यमा जानको लागि 5 विकार रूपी रावणसँग विजय प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौ। यो जसले ज्ञान प्राप्त गर्दैनन् उनीहरूलाई सम्झाउनु पर्छ, तपाईँ रावण राज्यमा हुनुहुन्छ, स्वयं बुझ्दैनन्। तिमीले आफ्ना मित्र सम्बन्धी आदिलाई भन्छौ हामीले बेहदको बाबाद्वारा पढ्छौँ। यस्तो होइन, उनीहरूले निश्चय गर्छन्। जतिसुकै बाबाले भने पनि वा भगवानले भने पनि निश्चय गर्दैनन्। कसैलाई हामीलाई भगवानले पढाउनुहुन्छ भनेर सिधै हामी भन्छौँ भने जतै विश्वास गर्दैनन्, पत्याउँदैनन्। नयाँलाई त यहाँ आउने हुकुम नै छैन। बिना चिठी वा नसोधिकन कोही आउन पनि सक्दैनन्। मधुबनमा स्वीकृति बिना कोही पनि त्यहाँ जान सक्दैनन्। तर कहीँ कहीँ कोही आइहाल्छन्, यो पनि नियमको उल्लङ्घन हो। एक एकको पुरा समाचार नाम आदि लेखेर सोध्नुपर्छ, यिनलाई पठाउँ। अनि बाबाले भन्नुहुन्छ ठिक छ पठाइदेऊ। यदि आसुरीपति दुनियाँका विद्यार्थी हुन् भने बाबाले सम्झाउनुहुन्छ त्यो पढाइ त विकारी पतितले पढाउँछन्, यो ईश्वरले पढाउनुहुन्छ। त्यस पढाइमा पैसाको पद मिल्छ। ठिक छ, कसैले धेरै ठुलो परीक्षा पास गर्छन्, फेरि कहाँसम्म कमाइरहन्छन्। विनाश त सामुन्नेमा खडा छ। प्राकृतिक प्रकोप पनि सबै आउनेवाला छ, यो पनि तिमीलाई थाहा छ। जसले बुझेका छैनन् उनीहरूलाई बाहिर भिजिटिङ रुममा बसाएर सम्झाउनु पर्छ। यो हो ईश्वरीय पढाइ।
यसमा निश्चय बुद्धिका नै विजयन्ती हुन्छन्, अर्थात् विश्वमा राज्य गर्छन्। रावण सम्प्रदायकाले त यो कुरा जानेका छैनन्। यसमा धेरै खबरदारी चाहिन्छ। स्वीकृति बिना कोही पनि भित्र आउन सक्दैनन्। यो कुनै घुम्ने फिर्ने ठाउँ होइन। मधुवन केवल घुमघाम गर्नको लागि जाने स्थान होइन। यहाँ त पढाइ हुन्छ, ईश्वरीय ज्ञानद्वारा आफ्नो जीवनलाई परिवर्तन गर्ने, जीवनलाई श्रेष्ठ बनाउने स्थान हो। थोरै समयपछि नियम कडा हुनेछन्, किनकि यो हो परम पवित्र स्थान। शिव बाबालाई इन्द्र पनि भनिन्छ। यो इन्द्र सभा हो। 9 रत्नको औँठी पनि लगाउँछन्। ग्रह दशा आदि लाग्यो भने त्यसलाई मिटाउनको लागि 9 रत्नको औँठी लाउने गर्छन्। ती रत्नहरूमा नीलम पनि हुन्छ, पन्ना, माणिक पनि हुन्छ। यी सबै नाम राखिएका छन्। परीहरूको पनि नाम छ नि। तिमी परी उड्ने आत्माहरू हौ। तिम्रो नै वर्णन हो, तर मनुष्यहरूले यी कुरालाई बिल्कुलै बुझ्दैनन्। औँठीमा जुन रत्न राख्छन् त्यसमा कुनै पुखराज, नीलम, पेरुज पनि हुन्छन्। कुनैको दाम 1000 रुपियाँ हुन्छ भने कुनैको दाम 10-20 रुपियाँ। बच्चाहरूमा पनि नम्बरवार छन्। कोही त पढेर मालिक बन्छन्, कोही फेरि पढेर दासदासी बन्छन्। राजधानी स्थापना भइरहेको छ नि। बाबाले बसेर पढाइरहनु भएको छ। इन्द्र पनि उहाँलाई नै भनिन्छ। बाबालाई इन्द्र पनि भनिन्छ। यो ज्ञान वर्षा हो। ज्ञान त बाबा बाहेक अरू कसैले पनि दिन सक्दैन। यो ज्ञान केवल एक बाबाले नै दिनुहुन्छ। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। यदि ईश्वरले पढाउनुहुन्छ भन्ने निश्चय भयो भने पढाइलाई छोड्दैनन्। स्वयं भगवान पढाइराख्नु भएको छ भन्ने कुरामा जब निश्चय हुन्छ, पक्का विश्वास हुन्छ भने उसले कहिल्यै पनि यो पढाइलाई छोड्न सक्दैन। कुनै पनि हालतमा छोड्न सक्दैन। जो हुन्छन् नै पत्थर बुद्धिका, उनीहरूलाई कहिल्यै तीर लाग्दैन। आएर चल्दा चल्दा गिर्छन्। 5 विकार आधा कल्पका शत्रु हुन्। देह अभिमानमा आएर थप्पड मार्छन्। फेरि आश्चर्यवत सुनन्ती, कथन्ती, भागन्ती हुन्छन्। माया ठुलो दुश्मन हो। हामी सबैको दुश्मन को हो त माया। काम, क्रोध, लोभ, मोह, अहंकार एउटै थप्पडमा गिराइदिन्छ। सम्झन्छन् हामी कहिल्यै गिर्दैनौँ, तर पनि मायाले थप्पड लगाइदिन्छ। यहाँ स्त्री पुरुष दुवैलाई पवित्र बनाइन्छ। त्यो त ईश्वर बाहेक कसैले पनि बनाउन सक्दैनन्। यो हो ईश्वरीय मिसन। बाबालाई खिवैया भनिन्छ। तिमी हौ नाउ। खिवैया आउनुहुन्छ सबैको नाउलाई पार गराउन। भनिन्छ पनि सत्यको नाउ हल्लिन्छ तर डुब्दैन। कति धेरै मतपन्थ छन्। ज्ञान र भक्तिको मानौ लडाईँ हुन्छ। कहिले भक्तिको पनि विजय हुन्छ, अन्त्यमा त ज्ञानको नै विजय हुन्छ। भक्तितर्फ हेर, कति ठुला ठुला योद्धा छन्। ज्ञान मार्गतर्फ पनि हेर, कति ठुला ठुला योद्धा छन्। अर्जुन, भीम आदि नाम राखेका छन्। यो त बसेर सबै कहानी बनाइएको छ। गायन त तिम्रो नै हो। हिरो हिरोइनको पार्ट तिम्रो अहिले चलिरहेको छ।
यस समयमा नै युद्ध चल्छ। तिमीहरूमा पनि धेरै छन् जसले यी कुरालाई बिल्कुलै बुझ्दैनन्। जो राम्रा राम्रा छन् उनलाई नै तीर लाग्छ। यो ज्ञानको तीर पनि उनैलाई लाग्छ जो राम्रा छन्। थर्ड क्लास त बस्न सक्दैनन्। दिन प्रतिदिन नियम धेरै कडा हुँदै जान्छ। पत्थर बुद्धि जसले केही पनि बुझ्दैन ऊ यहाँ बस्नु पनि बेकायदा हो। यो हल होलिएस्ट अफ होली स्थान हो, परम पवित्र स्थान मधुवन, जहाँ स्वयं परमात्माको अवतरण हुन्छ। पोपलाई होली भन्छन्। यहाँ बाबा हुनुहुन्छ होलिएस्ट अफ होली अर्थात् परम पवित्र। बाबा भन्नुहुन्छ यी सबैको मैले नै कल्याण गर्नुपर्छ। पोपको पनि उद्धार गर्ने कल्याण गर्नेवाला बाबा हुनुहुन्छ। यो सबै विनाश हुनेवाला छ। यो पनि सबैले कहाँ बुझ्छन् र? सुन्न त सुन्छन् तर एक कानले सुनेर अर्को कानले निकालिदिन्छन्। न केही धारणा गर्छन् न गराउँछन्। यस्ता लाटा बहिरा पनि धेरै छन्। बाबा भन्नुहुन्छ हियर नो इभिल, से नो इभिल, टक नो इभिल। उनीहरूले त बाँदरको चित्र देखाइएका छन्। तर यो त मनुष्यको लागि भनिन्छ। नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नबोल। यो कसको लागि भनिएको त? कुनै बाँदरलाई होइन कि मनुष्यको लागि भनिएको हो। मनुष्य यति बेला बाँदर भन्दा पनि खराब छन्। स्वभाव संस्कारले बाँदर भन्दा पनि बाबा भन्नुहुन्छ तल खसेको छ। नारदको पनि कहानी बनाइएका छन्। उनलाई भनियो तिमीले आफ्नो अनुहारलाई त हेर, 5 विकारभित्र त छैनन्। जस्तै तिमीलाई साक्षात्कार हुन्छ त्यस्तै हनुमानको पनि साक्षात्कार हुन्छ नि। बाबा भन्नुहुन्छ कल्प कल्प यो हुन्छ। सतयुगमा यो केही पनि हुँदैन। यो पुरानो दुनियाँ नै खत्तम हुन्छ। जो पक्का निश्चय बुद्धि छन् उनले सम्झन्छन् कल्प पहिला पनि हामीले यो राज्य गरेका थियौँ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब दैवी गुण धारण गर। कुनै पनि बेकायदाको काम नगर। बाबा कति प्यारले बच्चाहरूलाई सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू के गर्नु? अब दैवी गुण धारण गर। कुनै पनि बेकायदाको काम नगर। स्तुति निन्दा सबैमा के रहनु छ त? बाबा भन्नुहुन्छ धैर्य धारण गर्नु छ। न आत्तिनु छ न मात्तिनु छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ स्तुति निन्दा सबैमा धैर्य धारण गर्नु छ। क्रोध हुनु हुँदैन। तिमी कति उच्च विद्यार्थी हौ, भगवान बाबाले पढाउनुहुन्छ। उहाँले डाइरेक्ट पढाइरहनु भएको छ। फेरि पनि कति बच्चाहरूले भुलिहाल्छन् किनकि साधारण तन छ नि। बाबा भन्नुहुन्छ देहधारीलाई देखेमा तिमी अगाडि बढ्न सक्दैनौ। आत्मालाई हेर। आत्मा यहाँ भ्रिकुटीको बीचमा रहन्छ। आत्माले सुनेर शिर हल्लाउँछ। सधैँ आत्मासँग कुरा गर। तिमी आत्मा यस शरीर रूपी तख्तमा बसेका छौ। हामी आत्मा यस शरीर रूपी तख्तमा बसेका छौँ। तिमी तमो प्रधान थियौ, अब सतो प्रधान बन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले के हुन्छ त? आत्मा सम्झेर बाबालाई याद गर्नाले देहको भान छुट्छ।
आधा कल्पको देह अभिमान रहेको छ। यस समयमा सबै देह अभिमानी छन्। अब बाबा भन्नुहुन्छ, देही अभिमानी बन। आत्माले नै सबै कुरा धारण गर्छ। खाने पिउने सबै कुरा आत्माले गर्छ। बाबालाई त अभोक्ता भनिन्छ। उहाँ हुनुहुन्छ निराकार। यी शरीरधारीले सबै कुरा गर्छन्। उहाँले खाने पिउने केही गर्नुहुन्न, अभोक्ता हुनुहुन्छ। यसको उनीहरूले नक्कल गर्छन्। कति मनुष्यहरूलाई ठग्छन्। तिम्रो बुद्धिमा अहिले सारा ज्ञान छ। कल्प पहिला जसले बुझेका थिए उनैले बुझ्छन्। बाबा भन्नुहुन्छ, मैले नै कल्प कल्प आएर तिमीलाई पढाउँछु र साक्षी भएर हेर्छु। नम्बरवार पुरुषार्थ अनुसार जे पढेका थिए त्यही पढ्छन्। समय लाग्छ भन्छन्। कलियुग अझै 40,000 वर्ष बाँकी छ। त्यसैले घोर अन्धकारमा छन् नि। यसलाई अज्ञान अन्धकार भनिन्छ। भक्ति मार्ग र ज्ञान मार्गमा रात दिनको फरक छ। यो पनि बुझ्नुपर्ने कुरा हो। बच्चाहरू धेरै खुसीमा डुबिरहनुपर्छ। सबै कुरा छ, कुनै इच्छा छैन। जानेका छन् कल्प पहिला जस्तै हाम्रा सबै कामनाहरू पुरा हुन्छन्। त्यसैले पेट भरिएको हुन्छ। जसलाई ज्ञान छैन उनको पेट कहाँ भरिन्छ। भनिन्छ, खुसी जस्तो खुराक छैन। जन्म जन्मान्तरको राजै मिल्छ। दास दासी बन्नेहरूलाई त्यति खुसी हुँदैन। पुरा महावीर बन्नु छ। मायाले हल्लाउन नसकोस्। अङ्गद समान महावीर कसैले पनि हल्लाउन नसकोस्। बाबा भन्नुहुन्छ, आँखाको धेरै सम्भाल राख्नुपर्छ। आँखाले नै धोका दिने गर्छ। त्यसैले बाबा भन्नुहुन्छ कि आँखाको धेरै सम्भाल राख्नु छ। अपवित्र दृष्टि नजाओस्। स्त्रीलाई देखेपछि चलायमान हुन्छन्। अरे तिमी त भाइ बहिनी कुमार कुमारी हौ नि। फेरि कर्म इन्द्रियहरूले चञ्चलता किन गर्छन्। ठुला ठुला लखपति करोडपतिलाई पनि मायाले खतम गरिदिन्छ। गरिबलाई पनि मायाले एकदम मारिदिन्छ। फेरि भन्छन्, बाबा हामीले धक्का खायौँ। अरे 10 वर्षपछि पनि हार खायौ। अब त पातालमा खस्यौ। भित्र मनमा सम्झन्छु यिनको अवस्था कस्तो छ। कोही कोहीले त धेरै राम्रो सेवा गर्छन्। कन्याहरूले पनि भीष्म पितामह आदिलाई वाण मारेका हुन् नि। गीतामा धेर थोर सत्य छ। यो त हो नै भगवानुवाद छ। यदि कृष्ण भगवानले गीता सुनाएका हुन् भने फेरि यस्तो किन भन्छन्, म जो हुँ जस्तो हुँ मुस्किल कसैले जानेका छन्। श्री कृष्णलाई त सबैले जानेका छन्। फेरि किन यस्तो भन्नुभएको होला त। कृष्ण यहाँ भएका भए थाहा छैन के गरिदिन्थे। कृष्णको शरीर त हुन्छ नै सतयुगमा। यो जानेका छैनन्। कृष्णको धेरै जन्मको अन्त्यको शरीरमा म प्रवेश गर्छु। अन्तको शरीरमा नै शिव बाबा प्रवेश गरेर ज्ञान दिनुहुन्छ। कृष्णको अगाडि त तुरुन्तै सबै भागेर आउने थिए। पोप आदि आए भने कति धेरै गएर जम्मा हुन्छन्। मनुष्यले यो कहाँ सम्झन्छन् र। यस समयमा सबै पतित
तमो प्रधान छन् भनेर भन्छन् पनि हे पतित पावन आओ, तर यो बुझ्दैनन् हामी पतित छौं भनेर। बच्चाहरूलाई बाबाले कति राम्ररी सम्झाउनुहुन्छ। बाबाको बुद्धि त सबै सेवा केन्द्रका अनन्य बच्चाहरूतर्फ जान्छ। बाबा संसारको सबै बच्चाहरूलाई अगाडि राख्नुहुन्छ। जब धेरै अनन्य बच्चाहरू यहाँ आउँछन् तब म यहाँ देख्छु। नत्र बाहिर बच्चाहरूलाई याद गर्नुपर्छ, उनको अगाडि ज्ञान डान्स गर्छु। जो राम्ररी सुन्छन् त बाबा पनि फेरि नयाँ नयाँ पोइन्टहरू सुनाउनुहुन्छ। धेरै जसो ज्ञानी आत्मा हुन्छन् भने आनन्द आउँछ। नत्र बच्चीहरूमा कति अत्याचार हुन्छ, कल्प कल्प सहन गर्नुपर्छ। ज्ञानमा आयो भने फेरि भक्ति पनि छुट्छ। मानौ घरमा मन्दिर छ, स्त्री पुरुष दुवैले भक्ति गर्छन्। स्त्रीलाई ज्ञानको लगन लाग्छ अनि भक्ति छोड्छन् भने कतिको हङ्गामा चल्छ। विकारमा पनि नगएपछि, शास्त्र आदि पनि नपढेपछि झगडा हुन्छ नि। यसमा विघ्न धेरै पर्छन्। अरू सत्सङ्गमा जानको लागि रोक्दैनन्। यहाँ त पवित्रताको कुरा छ। पुरुष रहन सक्दैनन्, त्यसैले जङ्गलमा जान्छन्। स्त्रीहरू कहाँ जाउन्? स्त्रीहरूको लागि उनीहरूले सम्झन्छन् नर्कका द्वार हुन्। बाबा भन्नुहुन्छ स्त्री त स्वर्गका द्वार हुन्। तिमी बच्चीहरूले अहिले स्वर्ग स्थापना गर्छौ, यसभन्दा पहिला नर्कको द्वार थियो। अहिले स्वर्गको स्थापना हुन्छ। सत्युग हो स्वर्गको द्वार, कलियुग हो नर्कको द्वार। यो समझको कुरा हो। तिमी बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। सबैले एकै जस्तो जानेका छैनन्। पवित्र त रहन्छौ, बाँकी ज्ञानको धारणा नम्बरवार हुन्छ। तिमी त त्यहाँबाट निस्केर यहाँ आएर बसेका छौ, तर अब त सम्झाइन्छ गृहस्थ व्यवहारमा रहनु छ। उनीहरूलाई दुःख हुन्छ। यहाँ रहनेलाई त कुनै दुःख हुँदैन। त्यसैले बाबा सम्झाउनुहुन्छ कमल फूल समान गृहस्थ व्यवहारमा रहेर पवित्र बन। त्यो पनि यस अन्तिम जन्मको कुरा हो। गृहस्थ व्यवहारमा रहेर आफूलाई आत्मा सम्झ। आत्माले नै सुन्छ, आत्मा नै यो बनेको छ। आत्माले नै जन्म जन्मान्तर भिन्न भिन्न ड्रेस धारण गर्दै आएको हो। आत्माले नै भिन्न भिन्न समयमा भिन्न भिन्न शरीर चोला अर्थात् वस्त्र धारण गर्छ। आत्माले कहिले स्त्रीको चोला धारण गर्छ त कहिले पुरुषको चोला धारण गर्छ। अब हामी आत्माहरू फर्केर घरमा जानु छ। बाबासँग योग लगाउनु छ। मूल कुरा हो यो। बाबा भन्नुहुन्छ मैले आत्माहरूसँग कुरा गर्छु। मुख्य कुरा नै बाबालाई याद गर्नु, बाबासँग योग लगाउनु। बाबासँग योग लगाउनु छ, मूल कुरा हो यो। बाबा भन्नुहुन्छ मैले आत्माहरूसँग कुरा गर्छु। आत्मा भ्रिकुटीको बीचमा रहन्छ। यी अङ्गहरूद्वारा सुन्छ। आत्माले कानद्वारा सुन्छ। आत्मा यसमा भएन भने शरीर के भन्छ त? मुर्दा बन्थ्यो। बाबाले आएर कति आश्चर्यजनक ज्ञान दिनुहुन्छ। परमात्मा बिना त यो कुरा कसैले सम्झाउन सक्दैन।
सन्यासी आदिले आत्मालाई कहाँ देख्न सक्छन् र? उनीहरूले त आत्मालाई परमात्मा सम्झन्छन्। त्यस्तै फेरि भन्छन् आत्मामा लेपछेप लाग्दैन, शरीरलाई धुन गङ्गामा जान्छन्। आत्मामा कुनै लेपछेप लाग्दैन भन्ने धारणा रहेको हुन्छ र शरीरलाई पवित्र बनाउनको लागि फेरि गङ्गामा स्नान गर्छन्। यो बुझ्दैनन् आत्मा नै पतित बन्छ, आत्माले नै सबै कुरा गर्छ। बाबाले सम्झाइरहनुहुन्छ, यो नसम्झ म फलानु हुँ, यो फलानु हो। होइन, सबै को हुन् त? सबै आत्माहरू हुन्। जातिपातीको कुनै भेद रहनु हुँदैन। आत्माले शरीर धारण गरेपछि नै अनेक प्रकारको जात धर्म आदि छुट्याइन्छ। वास्तवमा हामी सबै आत्मा भाइ भाइ हौँ, एकै पिता परमात्माका सन्तान हौँ। त्यसैले बाबा भन्नुहुन्छ जातिपातीको कुनै भेद रहनु हुँदैन। आफूलाई आत्मा सम्झ। सरकारले कुनै धर्मलाई मान्दैन। यी सबै धर्म त देहका हुन्, तर सबै आत्माहरूका बाबा त एउटै हुनुहुन्छ। देख्नु पनि आत्मालाई नै छ। सबै आत्माहरूको स्वधर्म, हर आत्माको स्वधर्म हो शान्ति हो। त्यसैले चाहे हिन्दू होस्, मुस्लिम होस्, इसाई होस्, जो कोही धर्म मान्य भए तापनि हर आत्माको स्वधर्म के हो त? शान्ति। अच्छा, मीठे मीठे सिकिलत हे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ र नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, जुन कुरा कामको छैन त्यसलाई एक कानबाट सुनेर अर्कोबाट निकालिदिनु छ। हियर नो इभिल, सी नो इभिल। बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई धारण गर्नु छ। बाबाले के शिक्षा दिनुभएको छ कि नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो काम नगर, नराम्रो नसोच। त्यसैले जुन कामको कुरा छैन त त्यसलाई सुन्नु छैन। एक कानले सुनेर अर्को कानले उडाइदिनु छ। बाबा भन्नुहुन्छ कि बाबाले जो शिक्षा दिनुभएको छ त्यसलाई धारण गर्नु छ। दोस्रो छ, कुनै पनि हदको इच्छा राख्नु हुँदैन। किनकि भनिन्छ नि, इच्छाले अच्छा बन्न दिँदैन, राम्रो बन्न दिँदैन। कुनै पनि हदको इच्छा राख्नु हुँदैन। आँखाको धेरै सम्भाल राख्नु छ। अपवित्र दृष्टि नजाओस्। हरेक प्रति आत्मा भाइ भाइको दृष्टि रहोस्, कुनै दैहिक दृष्टि नरहोस्, अपवित्र दृष्टि नजाओस्। कुनै पनि कर्मेन्द्रिय चञ्चल नहोस्, खुसीले भरपूर रहनु छ। वरदान, अटेन्सन रूपी घृतद्वारा आत्मिक स्वरूपको सिताराको चमकलाई बढाउने आकर्षण मूर्त भव। अटेन्सन रूपी घृतद्वारा आत्मिक स्वरूपको सिताराको चमकलाई बढाउने आकर्षण मूर्त भव। बाबाद्वारा ज्ञानद्वारा आत्मिक स्वरूपको सितारा चम्किएपछि निभ्न सक्दैन, तर चमकको प्रतिशत थोरै र धेरै हुन सक्छ।
यस सिताराले सधैँ चम्केर सबैलाई आकर्षित तब गर्छ जब सधैँ अमृत बेला अटेन्सन रूपी घिउ थपिरहन्छौ। जसरी दीपकमा घिउ राख्यो भने त्यो एक रस बल्छ, त्यसै गरी सम्पूर्ण अटेन्सन दिनु अर्थात् बाबाका सबै गुण वा शक्तिहरूलाई स्वयंमा धारण गर्नु, यसै अटेन्सनद्वारा आकर्षण मूर्त बन्छौ। त्यसैले जब हामी बाबाको सबै गुण र शक्तिहरूलाई स्वयंमा धारण गर्छौँ भने तब आत्माको दीपक चम्किरहन्छ र आकर्षण मूर्त बन्छ। त्यसैले यसको लागि अमृत बेला विशेष अटेन्सन दिएर यो घृत थप्नुपर्छ। स्लोगन: बेहदको वैराग्य वृत्तिद्वारा साधनाको बीजलाई प्रत्यक्ष गर। बेहदको वैराग्य वृत्तिद्वारा साधनाको बीजलाई प्रत्यक्ष गर। ओम शान्ति।
सम्पन्न